युनिभर्सल टेलिभिजन मार्फत जनताबाट निर्वाचित भएका जनप्रतिनिधिहरूले गरेका राम्रो र नराम्रो कामलाई कला संस्कृति र साहित्यको माध्यमबाट सुशोभित गर्ने गरेका छौँ। यति मात्रै होइन, साँच्चैकै हामीले नेतृत्व समक्ष कतिको विश्वास गर्न सकिन्छ, आज विश्वास टुटेको छ। होइन, सुधारिएको नेतृत्व चाहिन्छ भनेर कला साहित्य मार्फत यहाँहरू सबैलाई सुशोभित गर्दैछौँ। तपाईँहरूकै पालिका, वडा, प्रदेश, संघ, राष्ट्रिय सभा सबै ठाउँमा पुगेर नागरिकप्रति खबरदारी गर्ने गरिरहेका छौँ। आज हामीसँग हुनुहुन्छ शहीद परिवारका मात्रै होइन, राष्ट्रिय सभा सदस्य पनि हुनुहुन्छ। जनताबाट निर्वाचित भएका जनप्रतिनिधिहरूले मतदान गरेर निर्वाचित हुनुभएको राष्ट्रिय सभा सदस्य हुनुहुन्छ गोपी आछामी, उहाँलाई आजको अतिथि आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। साँच्चीकै जनप्रतिनिधिहरूले जुन जनप्रतिनिधिहरू मार्फत निर्वाचित हुनुभएको हुनुहुन्छ, यस कार्यक्रमलाई व्यवस्थापन गर्नुभएको छ लक्ष्मी गुरुङले, उहाँले खाता लाएर स्वागत गरिसक्नु भएको छ। आज हामीसँग म कलाकारतर्फ लाग्छु। साँच्चीकै हामीले कला र साहित्यबाट आम सूचित त गर्छौँ, तर आज हामीसँग को को कलाकार हुनुहुन्छ हेर्नुहोस् है। वाद्यवादनमा पछाडि देखिरहनु भएको छ, पछाडिको लाइनमा देखिरहनु भएको छ बाँसुरीतर्फ विशाल मगर, उहाँले मिठो बाँसुरी बजाउनु हुनेछ, हामी यहाँलाई कार्यक्रममा देखाउनेछौँ। त्यस्तै हुनुहुन्छ हार्मोनियमतर्फ हुनुहुन्छ विशेष खालिङ, कस्तो बच्चा आजको हार्मोनियम, पक्कै पनि हामी कार्यक्रममा हेर्नेछौँ। हुनुहुन्छ अक्टोप्याडतर्फ भरत सारु मगर, हुनुहुन्छ अक्टोप्याड बजाउनु हुनेछ। त्यस्तै साँच्चीकै कार्यक्रम कस्तो रहनेछ हामी मादलबाट थाहा पाउनेछौँ। आजको मादलमा हुनुहुन्छ चुला बस्याल, म चुला बस्याललाई देखाउन चाहन्छु। त्यस्तै हुनुहुन्छ किबोर्डमा हुनुहुन्छ गेम थापा मगर हुनुहुन्छ, मादल हामीसँग आज जोर मादल छ। अर्को मादलमा हुनुहुन्छ प्रकाश केसी, कस्तो रहनेछ पछाडि देखिरहनु भए यहाँ। आज हामीसँग गायकहरू हुनुहुन्छ, म गायकतर्फ लाग्छु, दिक्पाल केसी हुनुहुन्छ, उहाँ स्वरको धनी हुनुहुन्छ, मिठो धेरै मिठो स्वर छ उहाँको। त्यस्तै हुनुहुन्छ राजगुरुङ, राजगुरुङ हुनुहुन्छ, उहाँ पनि मिठो स्वरमा गीत गाउनुहुनेछ भने। अर्को हुनुहुन्छ मिलन गुरुङ, उहाँ चाहिँ शब्दको धनी हुनुहुन्छ, पक्कै पनि दर्शक बिन उहाँहरूको शब्द अहिले हामी सुन्नेछौँ। त्यस्तै दीपक विष्ट हुनुहुन्छ, सृजन आलेमगर हुनुहुन्छ, मिठो स्वरले गीत गाउनुहुनेछ। हामीसँग गायिकाहरू हुनुहुन्छ, म गायिकातर्फ लाग्छु, गायिकाहरू हुनुहुन्छ सपना बुढा मगर, उहाँ पनि मिठो स्वरले गीत गाउनुहुनेछ, स्वरको धनी हुनुहुनेछ। त्यस्तै सरलापुन मगर, स्वर भनौँ, शब्द भनौँ, रूप भनौँ, सबैले धनी हुनुहुन्छ। आज हामी यहाँ समक्ष एक घन्टा देखाउनेछौँ। हामीसँग आज कार्यक्रममा पञ्चे महिला पञ्चे बाजाको टिम पनि रहेको छ, यहाँले देख्नुभएको छ पञ्चे बाजा बजाएनौँ टिम राखेका छौँ। हामीसँग बस्नुहुने महिला दिदीबहिनी चाहिँ महिला नौमती बाजाको टिम हुनुहुनेछ, यो हामीले यहाँलाई जानकारी गरायौँ। आदरणीय दर्शकबिनहरू, हामीले शहीद परिवारबाट बोलाएका छौँ। आज राष्ट्रिय सभाको सदस्य हुनुहुन्छ गोपी आछामी, यहाँहरूलाई हामीले अतिथि आसन ग्रहण गराइसकेका छौँ। साँच्चीकै उहाँले जनयुद्धमा दुईवटा बहिनी गुमाउनु भएको छ, हुनुहुन्छ शहीद मन्जु र निर्मला आछामी। उहाँले एउटै घरको दुईवटा बहिनी गुमाएर पनि राज्य परिवर्तनको लागि होमिएर आज यहाँसम्म आउनुभएको छ। परिवर्तन भएको छ कि छैन
हामी गीत सङ्गीत मार्फत नै सुन्नेछौँ. अब के परिवर्तन हुन बाँकी छ? गीतबाट नै सुन्नेछौँ. हाम्रो कार्यक्रम हो जुन जनप्रतिनिधिसँग कलाकार विभिन्न समस्याहरू कलाकारहरूले जवाफ दिनुहुनेछ र प्रश्न पनि रहनेछ भन्दै म यो कार्यक्रम यो आजको माइक्रोफोन कलाकारलाई हस्तान्तरण गर्छु. हेर्नुहोस् अबको कार्यक्रम. धन्यवाद.
पर्या हौ फेला जन आवाज सुन्नलाई आबेला तिम्रै छलको तिम्रै तिर्सना बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन पर्या हौ फेला पर्या हौ फेला जन आवाज सुन्नलाई आबेला तिम्रै झल्को तिम्रै तिर्सन बरु मैले बिर्सुला हर पल छन सघायौ तिम्रो भाषण सुनेर गायौ तिम्रै झल्को तिम्रै तिर्सना बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिम्रै तिर्सना हर पल छन सघायौ हर पल छन सघायौ तिम्रो देशलाई सुम्पे यहाँ कैयौ वर्ष यहाँ कैयौ वर्ष जनकै लागि गर्दैछु सङ्घर्ष तिम्रै झल्को तिम्रै तिर्सना बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सना जनकै लागि गर्दैछु सङ्घर्ष तिम्रै झल्को तिम्रै तिर्सना बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमलाई बिर्सना बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमलाई बिर्सना हे सोझो बाटो जैले नि हिन जैले नि हिन पिदा के हो राम्ररी हो चिन तिम्रै झल्को तिम्रै तिर्सना भयो मैले बिर्सुला सास फेर्न गाह्रो भो देशकै लागि गुमाछु दुई बहिनी तिम्रै झल्को तिम्रै तिर्सना बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमलाई बिर्सना हिन्या छु मैनी हिन्या छु मैनी देशकै लागि गुमाछु दुई बहिनी तिम्रै झल्को
कालको तिम्रै बिर्सना बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमलाई बिर्सना बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमलाई बिर्सना हे चुनाव जिद्दा गणतन्त्र छायो गणतन्त्र छायो पिदा सुन्दा सारै नै पिर्लायो तिम्रै झर्को तिम्रै यसलाई भो पिर मात्र यसलाई भो आधी जोबान समर्पित देशलाई भो तिम्रै झल्को तिम्रै तिर्सना बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमलाई बिर्सना यसलाई भो पिर माता यसलाई भो आधी जोबान समर्पित देशलाई भो तिम्रै झल्को तिम्रै तिर्सना बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमलाई बिर्सना बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमलाई बिर्सना हे छुटाउँछन् नि पराई र अपना पराई र अपना अधुरै छन् सहितका सपना तिम्रै झल्को सपना सहितको तिम्रै झल्को तिम्रै तिर्सना बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमलाई बिर्सना भुखानी निम्ताऊ भुखानी निम्ताऊ पुरा गर्छु सहना सहितको तिम्रै झल्को तिम्रै तिर्सना बरु मैले बिर्सुला सास फेर्ना
कहिले हुन्छ सपना हो पुरा देखा है ना सपना को महला सपना को महला गरीरा छौ सरकार सपहला तिम्रै झल्को तिम्रै बिर्सना बरु मैले बिर्सुला सास फेर्न को सपनी यसमै लागि पर्याछु म पनि तिम्रै झल्को तिम्रै बिर्सना बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमलाई बिर्सना सहिलको सपनी सहिलको सपनी यसमै लागि पर्याछु तिम्रै झल्को तिम्रै बिर्सना बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमलाई बिर्सना बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमलाई बिर्सना हे हामीले दुःख झेल्दैछौँ छिनछिन झेल्दैछौँ छिनछिन देख्न आतुर हामीलाई त्यो दिन तिम्रै झल्को तिम्रै
मलाम बन्छु शहीदको घाउको शहीदको घाउको बरु भन समस्या यो ठाउँको तिम्रै झल्को तिम्रै तिर्सना बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमलाई बिर्सना शहीदको घाउको शहीदको घाउको बरु छैन शुद्ध छ छैन शुद्ध लाग्छु अब बेरोजगार विरुद्ध तिम्रै झल्को तिम्रै तिर्सना बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमलाई बिर्सना छ छैन शुद्ध छैन शुद्ध लाग्छु अब बेरोजगार विरुद्ध तिम्रै झल्को तिम्रै तिर्सना बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमलाई बिर्सना बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमलाई बिर्सना हे जनतासँग सहयात्री भन्देऊ न सहयात्री भन्देऊ न कहिलेसम्म हुन्छ त भन्देऊ न तिम्रै झर्को तिम्रै सुधार छु जे छ सुधार छु जे छ शिक्षा स्वास्थ्य खेलकुदको हाल के छ तिम्रै झल्को तिम्रै तिर्सना बरु मैले बिर्सुला सास फेर्न गाह्रो हो तिमलाई बिर्सना
सुधार सोझे छ सुधार सोझे छ शिक्षा स्वास्थ्य खेलकुद म हालके छ तिम्रै झल्को तिम्रै तिर्सना परो मैले बिर्सोला सास फेर्न गाह्रो भो तिमलाई बिर्सन परो मैले मलाई नि था छैन गाउँ घरमा सीतामूल पा छैन तिम्रै झल्को तिम्रै बुझ्नलाई आको म जनभित्र आको म जनभित्र के गरिदियोस् झैँ भाछ मनभित्र तिम्रै झल्को तिम्रै तिर्सना बरु मैले बिर्सुला सास फेर्न गाह्रो हो तिमलाई बिर्सना आको म सबको समाधान हुनेछ तिम्रै झल्को तिम्रै तिर्सना गरो मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमलाई बिर्सना बिगतै रहेछ पर्खा सबको समाधान हुनेछ तिम्रै झल्को तिम्रै तिर्सना बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमलाई बिर्सना बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमलाई बिर्सना हे
आफ्नै ठाउँ सुवा छौ आफ्नै ठाउँ सुवा छौ आशै आसमा जनतालाई रुवा छौ तिम्रै झर्को तिम्रै हे था हो सब ए ठाउँमा आरै ए ठाउँमा आरै देशले मुहार फेर्दै छ बिस्तारै तिम्रै झल्को तिम्रै बिर्सना बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमलाई बिर्सना हे ठाउँमा त्यसले मुहार फेर्दैछ बिस्तारै तिम्रै झल्को तिम्रै बिर्सना बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमलाई बिर्सना बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमलाई बिर्सना हे गाउँ छोडेर सहरमा घेरिन सहरमा घेरिन तिम्रो फेरि जनताको फेरिन तिम्रै झर्को तिम्रै सबको लागि भन्दिन सही भए भन्दिन सही भए ढुक्का हुनु यो ठाउँलाई मै भए तिम्रै झल्को तिम्रै बिर्सना परो मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमलाई बिर्सना सही भए भन्दिन सही भए रुकाउनु यो ठाउँलाई मै भए तिम्रै झल्को तिम्रै बिर्सना बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमलाई बिर्सना बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमलाई बिर्सना हे अब बल्ल यी आँखा खुले यी आँखा खुले जनता अनि शहीदलाई नभुले तिम्रै झर्को तिम्रै बिर्सना बरु मैले बिर्सुला Bye.
सुशासन सत्ता सुशासन सत्ता यो कुरामा छ प्रतिबद्धता तिम्रै झल्को तिम्रै दिशाना परो मैले बिर्सुना सास फेर्न गाह्रो भो तिमलाई बिर्सना सुशासन सत्ता सुशासन सत्ता यो कुरामा छ प्रतिबद्धता तिम्रै झल्को तिम्रै दिशाना भरो मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमलाई बिर्सना भरो मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमलाई बिर्सना भरो मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमलाई बिर्सना आदरणीय दर्शक बिनहरू यहाँहरूले हेर्नुभयो जनतासँग कलाकार यो लोकदोरी मार्फत हाम्रो गाउँ समाजमा भएका विभिन्न समस्याहरू नेतृत्व समक्ष राख्यौँ भने जन जनप्रतिनिधि समक्ष राख्यौँ भने जनप्रतिनिधिले नागरिकलाई जवाफ दिनुभयो हामीले जवाफ पनि सुन्यौँ र समस्या पनि बुझ्यौँ कस्तो रह्यो हामी आजको जनप्रतिनिधिलाई सुन्दैछौँ कस्तो रह्यो यो कार्यक्रम आजको कार्यक्रम कस्तो रह्यो कृपया बताइदिनुहोस् सर्वप्रथम त यो कार्यक्रम आयोजना गर्ने हाम्रो कलाकर्मी सबै साथीहरू लक्ष्मी गुरुङ यहाँ वाद्यवादनमा आफ्नो भूमिका खेल्नुहुने कलाकर्मी साथीहरू गायन क्षेत्रमा दुवैतर्फबाट जनताको तर्फबाट पनि र नेताको तर्फबाट पनि प्रस्तुति गर्नुहुने दुवै कलाकार टिमका साथीहरूलाई मेरो आफ्नो तर्फबाट म तपाईँलाई हार्दिक धन्यवाद दिन चाहन्छु वास्तवमा तपाईँ हामीले 10 वर्षसम्म लडेर 19 दिनको जनआन्दोलन र सबै परिवर्तनकारी आन्दोलनबाट प्राप्त गरेको उपलब्धि भनेको जनताको शासन व्यवस्था हो र त्यो गणतन्त्र गणतन्त्र आइसक्दा पनि जनअपेक्षाहरू पुरा भइसकेका छैनन् घाँस बाँस कपास शिक्षा रोजगारी औषधि उपचार लगायतका समस्याहरू चाहिँ जटिलै छन् र हामीले 10 वर्षको जनयुद्धमा पनि र सबै राजनीतिक पार्टीहरूले पनि जनतालाई हामीले धेरै आश्वासनहरू चाहिँ बाँड्यौँ सपनाहरू देखायौँ तर जनताको भनाइ के छ भने हामीले जे मागेका थियौँ राज्यसँग नेतासँग र व्यवस्थासँग त्यो अहिले हामीले पाएनौँ भन्ने जनगुनासो एकातिर छ भने नेताहरूले आफ्नो हिसाबले गर्न सकेको कोसिस गरेको कुराहरू पनि यहाँ प्रस्तुतिमा तपाईँहरूले जसरी चाहिँ व्यक्त गर्नुभयो यो असाध्यै यो चाहिँ जीवन्त जस्तो अहिले गाउँमा हामी जाँदाखेरि पनि जनताकोमा त्यही कुरा छ के गरे नेताहरूले भन्ने छ र अहिले चुनावपछि विशेष गरेर अब यो चुनावमा व्यक्त जनमत पनि तपाईँ हामीले हेर्न सक्छौँ पुराना पार्टीहरूप्रति चाहिँ ठुलो आक्रोश छ यो पुराना पार्टी पुराना नेता यिनीहरूले केही पनि गर्नन् भनेर जनतामा एउटा नयाँ चिजको खोजी गर्ने जनता चाहिँ बगेको पानी जस्तो हो स्थिर भएर बस्दैन र त्यो चाहिँ फेरि गतिशील आफ्नो हिसाबले अगाडि बढिरहेको छ भन्ने सन्देश यो चुनावले पनि दिएको छ फेरि अहिले वर्तमान सरकारले जे गर्न कोसिस गरिराखेको छ आफ्नो ठाउँबाट सुशासन दिन्छु सामाजिक न्याय दिन्छु र देशलाई समृद्ध बनाउँछु सुशासन सामाजिक न्याय र समृद्धिको बाधक भनेको चाहिँ भ्रष्टाचार र कमिसन तन्त्र हो भनेर त्यसलाई जसरी चाहिँ प्रहार गरेर चाहिँ अगाडि बढिराखेको छ थोरै आशा अब केही हुन्छ कि भन्ने आशा पैदा पनि भइराखेको छ जनताको बिचमा तपाईँहरूले जुन एउटा सन्देश दिन खोज्नु भएको छ आम जनताको बिचमा चाहिँ यो टेलिभिजन युनिभर्सल टेलिभिजन मार्फत तपाईँहरूको आफ्नो कला तपाईँहरूको आफ्नो चाहिँ जुन सृजना छ र जुन प्रस्तुति छ यसले एउटा राम्रो सन्देश र सकारात्मक भाव दिनुपर्छ भन्ने म आफूलाई पनि लाग्दछ र तपाईँहरूले जसरी यो कार्यक्रममा मलाई एउटा लिडरको रूपमा एउटा प्रतिनिधि पात्रको रूपमा खडा गर्नुभयो र तपाईँहरूले चाहिँ
जनताका आफ्ना भावनाहरू नेतासँग जनताको अपेक्षा र राज्यसँग जनताको चाहिँ अपेक्षाको विषयमा यहाँ तपाईँहरूले जसरी जीवन्त प्रस्तुति गर्नुभयो म तपाईँहरू सबै कलाकर्मी साथीहरू वाद्यवादनमा आफ्नो तर्फबाट चाहिँ भूमिका खेल्नुहुने साथीहरू र विशेष गरी यो कार्यक्रमको आयोजना गरेर मलाई निमन्त्रणा गर्नुहुने आदरणीय दिदी वा शहीद परिवार पनि हुनुहुन्छ लक्ष्मी गुरुङ लगायत सबै साथीहरूलाई मेरो आफ्नो तर्फबाट हार्दिक धन्यवाद र आभार व्यक्त गर्छु हस्त धन्यवाद आदरणीय दर्शकबिन हामी कार्यक्रमको अन्त्यमा छौँ कार्यक्रम कस्तो रह्यो सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला तपाईँको सानो सल्लाहले हाम्रो कार्यक्रम अझ थप ऊर्जा आउन सक्छ तपाईँहरूको एउटा सुझाव हाम्रो टिमलाई ऊर्जा हुनसक्छ त्यसैले तपाईँहरूको सल्लाह सुझाव र प्रतिक्रियाको अपेक्षा गर्दै कार्यक्रमबाट हामी बिदा हुन्छौँ हेर्दै गर्नुहोला युनिभर्सल टेलिभिजन धन्यवाद आदरणीय दर्शकहरू नमस्कार महिला अध्ययन केन्द्रको प्रस्तुति